समाचारमूलक कार्यक्रम ग्रेस बुलेटिन। यस, ग्रेस बुलेटिनको साथमा Modern College of Management and Modern Boarding Higher Secondary School, the one-stop solution where education meets excellence. साखर DMT अटुट सम्बन्ध गुणस्तर विश्वासको सहप्रायोजक ओम शान्ति टेलरिङ हाउस बनेपा 6 चाँदनी चोक काभ्रे पशुपति विकास ब्याङ्कको पारिपट्टि। सधैँ तपाईको साथ ओम शान्ति टेलरिङ हाउस। नमस्कार, दिउँसो 2 बजेको ग्रेस बुलेटिनमा उपस्थित छु म सबै। तपाईँ हामीलाई यतिखेर इन्टरनेट मार्फत www.gracefm.com.np बाट संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख बुलेटिन शीर्षकहरूबाट। बाबुराम सरकारलाई नै राष्ट्रिय स्वरूप दिनुपर्ने सत्ताधारी गठबन्धनको अडान, प्रधानमन्त्री बनाउने भए सत्ताधारी दलभित्रैबाट खोज्नुपर्नेमा जोड। अपहरित आफन्तको खोजीको माग गर्दै राजमार्ग अवरुद्ध, गोली लागि घाइते भएको ध्रुवे हात्तीको खोजी कार्य जारी। र राजधानीमा जारी ए डिभिजन लीग फुटबलमा 3 स्टार र मध्यपुर मैदानमा दुवै टिम गोल रहित बराबरीमा खेल्दै। साखर TMT-मा छ उत्कृष्ट गुणस्तर र भूकम्प प्रतिरोधक अपूर्व शक्ति, जसले बनाउँछ सदियौं टिक्ने सुरक्षित निर्माण। साखर TMT अटुट सम्बन्ध गुणस्तर विश्वासको। अब बुलेटिन विस्तारमा। सत्ताधारी गठबन्धनको बैठकले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको सरकारलाई नै राष्ट्रिय स्वरूप दिनुपर्ने अडान दोहोर्याएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले बाबुराम भट्टराईको सरकारले राष्ट्रिय स्वरूप पाउन नसके यही गठबन्धन भित्रैबाट अर्को प्रधानमन्त्री बनाउनु पर्ने विकल्प पनि अगाडि सारेको छ। बैठकमा मुख्य 3 दलका नेताहरू बीचमा बन्दै गरेको सहमतिलाई कसरी चुनौती दिने भन्ने बारेमा प्रधानमन्त्री भट्टराई र मधेसी मोर्चाका नेताहरूले योजना प्रस्तुत गर्नु भएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बैठक बसेको थियो। प्रधानमन्त्री भट्टराईले 3 दलले नयाँ सरकार बनाउने निर्णय गरे पनि आफूलाई त्यो मान्ने नहुने भन्दै आफ्नै पार्टी एकीकृत माओवादीलाई समेत चुनौती दिइरहेको बेला सत्ताधारी गठबन्धनको बैठक बसेको हो। मुख्य 3 दलका शीर्ष नेताहरू बीच हिजो दिनभर सहमति कार्यान्वयनमा देखिएको बाधा हटाउने बारे छलफल भएको थियो। राष्ट्रपति डाक्टर रामवरण यादवले आफू भारत भ्रमणमा जानु अघि सहमतिमा पुग्न नेताहरूलाई आग्रह गर्नुभएको छ। राजनीतिक निकासका लागि दलहरूबीच आज पनि छलफल हुने भएको छ। राष्ट्रपतिले 5औं पटक दिएको समय सकिन 3 दिन बाँकी रहँदा निकासका लागि आन्तरिक र द्विपक्षीय छलफल गर्ने नेताहरूले बताएका छन्। एकीकृत माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले एकीकृत माओवादी र मधेसी मोर्चा बीच आज छुट्टै छलफल हुने बताउनु भएको छ। उहाँले समय तय भने नभइसकेको एकीकृत नेकपा माओवादी सबै दलहरूसँग छलफल चलाउने तयारीमा रहेको पनि बताउनुभयो। नेकपा एमालेका नेता सचिव युवराज ग्यावालीले अध्यक्ष झलनाथ खनाल र वरिष्ठ नेता माधव कुमार नेपाल पनि छलफलमा सक्रिय रहेको बताउनुभयो। उहाँले आज कंग्रेस र एकीकृत माओवादीसँग छुट्टै छलफलको तयारी भइरहेको पनि बताउनुभयो। साहित्यकार एवं अनुसन्धानकर्ता पूर्ण प्रकाश नेपाल यात्रीको आज निधन भएको छ। उहाँले जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा उपचारका क्रममा आज बिहान निधन भएको हो। नशा र मृगौला सम्बन्धी समस्याबाट पीड़ित 79 वर्षका यात्रीलाई 5 दिन अघि अस्पताल भर्ना गरिएको थियो। सन् 1991 मा भोजपुरमा जन्मनुभएका नेपालले वर्णाश्रम व्यवस्था किन, सेतीको नाली बेली, विष्णुमाया लगायतका कृति प्रकाशित गर्नुभएको छ। उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि प्रज्ञा भवनमा राखिएको छ। उहाँको आजै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिने भएको छ। यस्तै यात्रीका 2 श्रीमतीबाट 7 भाइ छोरा हुनुहुन्छ।
अपहरणमा परेका आफन्तको खोजीमा प्रशासनले चासो नदिएको भन्दै बारा निजगढका स्थानीय बासिन्दाले पूर्व पश्चिम राजमार्गको निजगढमा गाड़ी चल्न दिएका छैनन्। असोज 25 गते अपहरणमा परेको इन्द्रलाल चौलागाईलाई र भीमलाल श्रेष्ठका आफन्तले बिहान 8 बजेदेखि गाड़ी चल्न नदिँदा यात्रु अलपत्र परेका छन्। उनीहरूका आफन्तले प्रशासनले अपहरणमा परेकाको खोजीमा चासो नदिएकाले गाड़ी चल्न नदिएको बताएका छन्। चौलागाई र श्रेष्ठलाई नचिनेका मानिसको समूहले अपहरण गरेका थिए। हिजो साँझ गोली हानिएको चितवन निकुञ्जको जंगली हात्ती ध्रुवेको खोजी कार्य जारी रहेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत झमक कार्कीले हात्ती निकुञ्जको पश्चिम सुखीभार क्षेत्रमा रहेको र रेडियो कलरका आधारमा पछ्याइरहेको बताएका छन्। निकुञ्जले हात्तीमाथि गोली प्रहार नगरिएको दावी गरिरहेको छ, तर निकुञ्ज विभाग स्रोतले गोली लागेको बताएको छ। प्रमुख जिल्ला अधिकारी हिमनाथ दवाडीले पनि हात्तीलाई गोली लागेको पुष्टि गरेका छन्। प्रत्यक्षदर्शी स्रोतले आज बिहान हात्तीलाई गोली लागेको तर फेला नपरेको बताएको छ। बिहान एमाले जिल्ला कार्यालयमा बसेको सर्वदलीय बैठकमा माओवादी इन्चार्ज घनश्याम दाहालले हात्तीलाई गोली लागेको सहभागीलाई जानकारी गराएका थिए। ग्रेस बुलेटिनमा पालो खेल खबरको। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लीग फुटबलमा अहिले 3 स्टार र मध्यपुर युथ एसोसिएसन बीच खेल भइरहेको छ। यो समाचार तयार पार्दासम्म दुवै टिमबाट कुनै पनि गोल हुन सकेको छैन। दिउँसो 2:30 बजे हुने खेलमा उपाधि दावेदार मनाङ मर्स्याङती र जाउलाखेल युथ क्लब आमन्ने सामन्ने हुने भएका छन्। रेलिगेसनको खतरा टाल्न जाउलाखेललाई जित्नै पर्ने दबाव छ भने मनाङ आफ्नो अपराजित यात्रा कायमै राख्दै दोस्रो स्थानमा उक्लने योजनामा रहेको छ। यस खेल खबर सँगसँगै अहिलेलाई ग्रेस बुलेटिन यति नै। जाँदा जाँदै अहिलेसम्मका प्रमुख बुलेटिन शीर्षक पुनः एकपटक। बाबुराम सरकारलाई नै राष्ट्रिय स्वरूप दिनुपर्ने सत्ताधारी गठबन्धनको अडान, प्रधानमन्त्री बनाउने भए सत्ताधारी दल भित्रैबाट खोज्नुपर्नेमा जोड। अपहरित आफन्तको खोजीको माग गर्दै राजमार्ग अवरुद्ध, गोली लागि घाइते भएको ध्रुवे हात्तीको खोजी कार्य जारी। र राजधानीमा जारी ए डिभिजन लीग फुटबलमा 3 स्टार र मध्यपुर मैदानमा दुवै टिम गोल रहित बराबरीमा खेल्दै। ताजा समाचार तपाईले आफ्नो मोबाइलमा प्राप्त गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई GFM टाइप गरी एक स्पेस छोडी NEWS न्यूज टाइप गरी 4555 मा पठाउन सक्नुहुनेछ। हस्त दिउँसो 2 बजेको ग्रेस बुलेटिन अहिलेलाई यति नै। हामी अर्को बुलेटिनका साथमा अपराह्न 3 बजे पुनः उपस्थित हुने नै छौं। प्राविधिक मित्र कृष्णजीलाई धन्यवाद दिँदै सबै बिदा हुन्छु। नमस्कार।